नमस्ते साथीहरु, विन्डोजको कमान्ड लाइन चलाउन सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र लेटेस्ट भिडियो अपडेटको लागि बेल नोटिफिकेसन अन गर्नु होला। अब ढिलो नगर्दै लागौं हामी आफ्नो भिडियोतर्फ। अब कमान्ड लाइन कसरी खोल्ने पहिला त्यो हेरौं। यहाँ सर्च बारमा गएर सीएमडी लेख्नु होला। यहाँ सीएमडी लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रन एज एडमिनिस्ट्रेटर छ, यसमा क्लिक गर्नु होला। हामीहरुको कमान्ड लाइन खुल्छ। हेर्न सक्नुहुन्छ, यहाँ हामीहरुको कमान्ड लाइन खुलिसकेको छ। र अर्को तरिका छ विन्डोज आर। विन्डोज आर थिचेपछि रन सुरु हुन्छ। रनमा गएर सीएमडी लेख्नु होला र रन एज एडमिनिस्ट्रेटर गर्न कन्ट्रोल शिफ्ट इन्टर थिच्नु होला र एस गर्नु होला। हामीहरुको कमान्ड लाइन खुलिसकेको छ। अब हामी आफ्नो पहिलो कमान्ड हेर्छौं, जुन हो सिस्टम इन्फो। सिस्टम इन्फो लेखेर इन्टर गर्नु होला। सिस्टम इन्फो कमान्डले हामीलाई हामीहरुको सिस्टमको बारेमा सबै जानकारी दिन्छ, जस्तै होस्ट नेम, ओएस नेम, विन्डोज 10 छ भनेर, ओएस म्यानुफ्याक्चरर, माइक्रोसफ्ट कर्पोरेसन, ओएस कन्फिगुरेसन, स्ट्यान्ड एलोन वर्कस्टेसन हो यो। हेर्न सक्नुहुन्छ, अरु पनि प्रोसेसरको बारेमा एउटा प्रोसेसर इन्स्टल छ इन्टेल 64 को। अर्को विन्डोज डाइरेक्टरी सी विन्डोज हो। सिस्टम डाइरेक्टरी सिस्टम 32 मा छ। बुट डिभाइस यहाँ हार्ड डिस्क भोल्युम 1 हो। हेर्न सक्नुहुन्छ, यहाँ हामीहरुको सिस्टमको बारेमा सम्पूर्ण जानकारी यहाँबाट हामी लिन सक्छौं। त्यसैगरी हामीहरुको दोस्रो कमान्ड छ होस्ट नेम। त्यो भन्दा अगाडि एउटा क्लियर स्क्रिन गर्ने कमान्ड हेरौं, सीएलएस। सीएलएस ले हामीहरुको स्क्रिन क्लियर गर्छ। इन्टर गरौं। हेर्न सक्नुहुन्छ, हामीहरुको स्क्रिन क्लियर भइसकेको छ। अब हामी आफ्नो दोस्रो कमान्ड हेर्छौं, होस्ट होस्ट नेम। इन्टर। हेर्न सक्नुहुन्छ, होस्ट नेम लेखेर इन्टर गरेपछि हामीहरुको कम्प्युटरको के नाम छ त्यो चाहिँ डिस्प्ले गरिदिन्छ। अब अर्को कमान्ड हेर्छौं, vol। यसले हामीलाई हामीहरुको डिस्कको भोल्युम लेभल र सिरियल नम्बर देखाउँछ। इन्टर गरौं। हेर्न सक्नुहुन्छ, भोल्युम इन ड्राइभ सी इज विन्डोज, भोल्युम सिरियल नम्बर इज EA12F56B। त्यसैगरी अर्को कमान्ड छ ver भर्जन। भर्जनलाई सर्ट फर्ममा ver बनायो। यसले हामीहरुको विन्डोजको भर्जन देखाउँछ। हेर्न सक्नुहुन्छ, यहाँ माइक्रोसफ्ट विन्डोज भर्जन 10.0.19044.1766। त्यसैगरी हामीहरुको अर्को कमान्ड छ डेट। नामले नि थाहा हुन्छ यसले हामीलाई डेट डिस्प्ले गर्छ भनेर, र हामी यसमा आफ्नो नयाँ डेट पनि हाल्न सक्छौं। त्यसैगरी हामीहरुको अर्को कमान्ड छ टाइम। टाइम लेखेर इन्टर गर्यो भने हामीले अहिलेको करेन्ट टाइम हेर्न सक्छौं र नयाँ टाइम पनि इन्टर गर्न सक्छौं। स्क्रिन क्लियर गरौं। अघि हामीले हेरेका थियौं सीएलएस। स्क्रिन क्लियर गर्नलाई हामी सीएलएस लेख्यौं र इन्टर गर्छौं। अब हामी हामीहरुको कमान्ड प्रम्प्टबाट आफ्नो ड्राइभ कसरी चेन्ज गर्न सक्छौं। अब सबभन्दा अगाडि थाहा हुनु पर्यो तपाईको कम्प्युटरमा कतिवटा ड्राइभ छ। त्यो हेर्नको लागि विन्डोज ई या माई कम्प्युटरमा जान सक्नुहुन्छ। माई कम्प्युटरको सर्टकट हो विन्डोज र ई। यहाँ दिस पीसीमा हेर्न सक्नुहुन्छ, मेरोमा यहाँ दुईटा ड्राइभ छ, एउटा सी र एउटा डी। यसरी हामी अब हेर्न सक्छौं। अहिले हामी सी को विन्डोजको भित्र सिस्टम 32 मा छौं। अब म सी ड्राइभमा छु, मलाई डी ड्राइभमा जानु पर्यो भने म डी र कोलन लेख्छु र इन्टर गर्छु। हेर्न सक्नुहुन्छ, म डी ड्राइभमा गइसकेको छु। त्यसरी नै मलाई सी ड्राइभमा जानु छ भने फेरि सी र कोलन लेख्छु र इन्टर गर्छु। हेर्न सक्नुहुन्छ, म फेरि डी ड्राइभमा जान चाहन्छु भने डी कोलन लेख्छु, इन्टर गर्छु। अब हामी हेर्छौं यो डी ड्राइभको भित्र के छ। यसको भित्र के डाइरेक्टरी र फाइल्सहरु छ। त्यो हेर्नको लागि कमान्ड हो dir। dir लेखेर इन्टर गर्नु होला। हेर्न सक्नुहुन्छ, dir लेखेर इन्टर गरिसकेपछि हामीहरुको डी ड्राइभ भित्र के फाइल्स या फोल्डरहरु छ त्यो चाहिँ हामीलाई डिस्प्ले गरिदिन्छ। त्यस्तै अब यो फाइलको भित्र
यो फोल्डरहरुको भित्र कहीँ पनि तपाईले जानु पर्यो भने कुनै पनि डाइरेक्टरीमा जानु पर्यो भने जस्तै यहाँ हेर्न सक्नुहुन्छ dir ले डाइरेक्टरी बताइरहेछ भने यहाँ केही पनि लेखेको छैन यो टेक्स्ट फाइल हो त्यही भएर यहाँ केही पनि लेखेको छैन जुन चाहिँ डाइरेक्टरी हो त्यसको अगाडि dir लेखेको हुन्छ अब मलाई यो डमी भित्र जानु छ भनेपछि हामी अर्को कमान्ड युज गर्छौं जुन हो cd चेन्ज डाइरेक्टरीलाई सर्ट फर्ममा cd भने हो cd के को भित्र जानु छ भने dum लेखेर ट्याब क्लिक गर्नुभयो भने यो अटो कम्प्लिट हुन्छ हेर्नुभयो ट्याब थिच्यो भने अटो कम्प्लिट हुन्छ cd डमी यो डमी डाइरेक्टरीको भित्र हामीले जानु छ त्यही भएर हामी चेन्ज डाइरेक्टरी डमी गरे हो इन्टर गरेपछि हेर्न सक्नुहुन्छ हामी डमीको भित्र गइसकेका छौं अब डमीको भित्र के छ त्यो हेर्नको लागि हामी के लेख्छौं त अघि हामीले हेरेका थियौं dir इन्टर अब यसको भित्र केही पनि थिएन त्यही भएर यहाँ खाली देखाइरहेछ अब हामी चाहन्छौं कि यो डमीको भित्र एउटा डाइरेक्टरी क्रिएट गरौँ डाइरेक्टरी अब डाइरेक्टरी क्रिएट गर्नलाई कमान्ड हो mkdir mk भनेको मेक dir भनेको डाइरेक्टरी डाइरेक्टरीको नाम राख्दिन्छु म tch टेक लेन इन्टर अब यसको भित्र के छ अब यो डाइरेक्टरी बन्यो कि बनेन हेर्नको लागि हामी के गर्छौं dir इन्टर अब हामी यहाँ हेर्न सक्छौं एउटा डाइरेक्टरी बनिसकेको छ टेक लेन भनेर सो यसरी हामी डाइरेक्टरी बनाउन सक्छौं mkdir कमान्ड युज गरेर अब म चाहन्छु यो टेक लेनको भित्र जानलाई म यो टेक लेनको भित्र जान चाहन्छु भनेपछि cd चेन्ज डाइरेक्टरी अघि हेरेका थियौं हामीले कुनै पनि डाइरेक्टरीको भित्र छिर्नको लागि हामी cd युज गर्छौं cd tch अब अटो कम्प्लिट गर्नको लागि के थियो त ट्याब हेर्न सक्नुहुन्छ अटो कम्प्लिट भइसकेको छ इन्टर गर्नु होला हामी टेक लेनको भित्र आइसकेका छौं अब हामी हेर्छौं फाइल कसरी बनाउने अब फाइल बनाउनको लागि हामी युज गर्छौं टाइप कमान्डको टाइप नल भने खाली बनाउन चाहन्छु हामी फाइललाई अनि ग्रेटर देन साइन अब फाइलको नाम के राख्ने अब फाइलको नाम हामी यशवन्त राखौं अहिलेको लागि yshwant.txt इन्टर गरौँ अब टेक लेनको भित्र हामीले एउटा फाइल बनायौं त्यसको नाम हो yshwant.txt अब यो बनाएको छ कि छैन हेर्नको लागि हामी के लेख्छौं dir इन्टर हेर्न सक्नुहुन्छ यहाँ yshwant.txt भन्ने फाइल बनिसकेको छ अब मलाई यो फाइलको नाम चेन्ज गर्नु छ मलाई यशवन्त मन परेन मलाई अरु के राख्नु छ भने अब त्यसको लागि हामी अब अर्को कमान्ड युज गर्छौं जुन हो रेन रिनेमको लागि रिनेमलाई सर्टमा रेन बनायो रेन स्पेस अब कुन फाइलको चेन्ज गर्नु छ हामीलाई yshwant.txt को त यहाँ लेख्छौं aish ट्याब थिच्छौं अटो कम्प्लिटको लागि अब के नाम राख्नु छ त अब मान्नु म shrestth श्रेष्ठ.txt राख्न चाहन्छु yshwant.txt को नाम चेन्ज गरेर श्रेष्ठ.txt राख्न चाहन्छु यो कमान्ड लेखेर इन्टर गर्नु होला यहाँ चेन्ज भइसक्यो होला अब हामी फेरि हेर्नको लागि के गर्छौं dir इन्टर हेर्न सक्नुहुन्छ श्रेष्ठ.txt अघि के थियो yshwant.txt अहिले के छ श्रेष्ठ.txt अब यो श्रेष्ठ.txt मा मलाई के कन्टेन्ट्सहरु लेख्नु छ भने कसरी लेख्न सक्छौं अब हामी लेख्छौं यता notepad नोटप्याड shres ट्याब थिच्छौं अटो कम्प्लिटको लागि नोटप्याड श्रेष्ठ.txt इन्टर अब हामीहरुको नोटप्याड खुलिसकेको छ यहाँ अब हामीले जे लेख्नु छ त्यो हामी यता लेख्छौं this is श्रेष्ठ.txt सेभ गर्नको लागि कन्ट्रोल एस हैन भने हामी यहाँ फाइलमा गएर यसरी सेभ पनि गर्न सक्छौं र काट्यौं अब हामी कमान्ड प्रम्प्टबाटै यो श्रेष्ठ.txt मा के लेखेको छ कसरी हेर्न सक्छौं भनेपछि हामी फेरि युज गर्छौं टाइप कमान्डको टाइप श्रेष्ठ.txt इन्टर हेर्न सक्नुहुन्छ दिस इज श्रेष्ठ.txt जुन अघि हामीले नोटप्याडबाट लेखेका थियौं त्यो अब यहाँ
डिस्प्ले भइरहेछ। अब मान्नुस् मलाई यो श्रेष्ठ डट टीएक्सटी लाई डिलिट गर्नु छ। अब त्यो कसरी गर्ने? त्यसको लागि हामी कमान्ड युज गर्छौं डेल श्रेष्ठ डट टीएक्सटी इन्टर। अब फेरि हेर्छौं हामी dir गरेर dir हेर्न सक्नुहुन्छ श्रेष्ठ डट टीएक्सटी डिलिट भइसकेको छ। अब हामी यहाँ एउटा अझ फाइल बनाउँछौं टाइप नल फेरि यशवन्त डट टीएक्सटी इन्टर। अब हेर्नको लागि dir yshone.txt बनिसकेको छ। अब हामी एउटा अझ डाइरेक्टरी बनाएर हेर्छौं mkdir डाइरेक्टरी बनाउनको लागि कमान्ड थियो मेक डाइरेक्टरी mkdir स्पेस डाइरेक्टरीको नाम के राख्ने? डाइरेक्टरीको नाम मानौं shrdstha श्रेष्ठ राख्दिन्छु इन्टर। अब हेर्नको लागि यो डाइरेक्टरी बनाएको छ कि छैन हामी फेरि dir गर्छौं। हेर्न सक्छौं एउटा डाइरेक्टरी बनिसकेको छ श्रेष्ठ नामको अनि एउटा फाइल छ h1.txt नामको। अब म यो h1.txt लाई यो श्रेष्ठ भन्ने डाइरेक्टरीको भित्र राख्न चाहन्छु। अब त्यो कसरी राख्ने भनेपछि अब हामी युज गर्छौं मुभ कमान्डको। मुभ कसलाई मुभ गर्नु छ त h1.txt लाई aish ट्याब थिचेर अटो कम्प्लिट कहाँ मुभ गर्नु छ त यो श्रेष्ठ भन्ने डाइरेक्टरीमा श्रेष्ठ इन्टर गर्नु होला। हेर्न सक्नुहुन्छ यहाँ वान फाइल मुभड। अब फेरि dir गरेर हेर्छु हेर्न सक्नुहुन्छ यहाँ h1.txt अब यहाँबाट मुभ भएर श्रेष्ठको भित्र गइसकेको छ। अब श्रेष्ठको भित्र गएको छ कि छैन त्यो कसरी हेर्ने? त्यसको लागि सबभन्दा अगाडि हामीलाई श्रेष्ठ डाइरेक्टरीको भित्र जानु पर्यो। त्यसको लागि हामी फेरि लेख्छौं cd श्रेष्ठको भित्र गइसकेका छौं। अब यसको भित्र के छ त्यो हेर्नको लागि हामी के युज गर्छौं त dir इन्टर गरौँ। हेर्न सक्नुहुन्छ श्रेष्ठको भित्र h1.txt आइसकेको छ। डिलिट गर्नको लागि के थियो del। अब मान्नुस् मलाई यो h1.txt डिलिट गर्नु छ भने कसरी डिलिट गर्ने त del aish अटो कम्प्लिटको लागि ट्याब यो थिचेर इन्टर गरेपछि यो डिलिट भइहाल्छ। अब मान्नुस् एउटा अझ यता फाइल बनाऊ टाइप नल खाली फाइलको लागि। अब म बनाउँछु tech.txt इन्टर। अब यो tech.txt मा केही लेखौं हामी केही कन्टेन्टहरु राखौं। कन्टेन्ट लेख्नलाई के थियो त नोट प्याड tech.txt। अब यहाँ के लेखौं दिस इज tech.txt। सेभ गर्नको लागि कन्ट्रोल एस सेभ भइसकेको छ। अब म चाहन्छु यो tech.txt मा जे लेखेको छ त्यो h1.txt मा कपी गर्न है। tech.txt को कन्टेन्ट म h1.txt मा कपी गर्न चाहन्छु भने अब कसरी गर्ने त्यसको लागि हामी युज गर्छौं कपी कमान्डको copy के त tech.txt केमा त h1.txt मा इन्टर गर्नुस्। ओभरराइट h1.txt यस गर्नुस् वान फाइल कपिड। अब हामी h1.txt मा के लेखेको छ त्यो हेरौं। त्यो हेर्नको लागि के कमान्ड दियो टाइप h1.txt। हेर्न सक्नुहुन्छ दिस इज tech.txt। अब हामी अहिले कहाँ छौं? हामी अहिले श्रेष्ठको भित्र छौं। अब म के चाहन्छु कि म एक स्टेप बाहिर जाउँ यसको जम्मा एक स्टेप बाहिर।
यानी यो टेक्लेन भन्ने डाइरेक्टरीमा। वान स्टेप ब्याक जानको लागि हामी यहाँ कमान्ड युज गर्छौँ cd डट डट इन्टर। हेर्न सक्नुहुन्छ म वान स्टेप पछाडि गएँ। त्यसरी नै यदि मलाई अझ एक स्टेप पछाडि जानु छ भने म के गर्छु, फेरि त्यही cd डट डट गरेर इन्टर गर्छु र म डमीमा पुगिहाल्छु है। अब टेक्लेनको भित्र के छ त्यो हेरौँ। त्यो हेर्नको लागि के थियो त dir इन्टर गरौँ। अब टेक्लेनको भित्र छ यो श्रेष्ठ भन्ने डाइरेक्टरी। अब हामी हेर्छौँ डाइरेक्टरीलाई कसरी डिलिट गर्ने। अघि हामीले के हेरे डेल कमान्डले के गर्छ त, त्यसले फाइललाई मात्रै डिलिट गर्छ, त्यसले डाइरेक्टरीलाई डिलिट गर्दैन। अब हामी हेर्छौँ डाइरेक्टरीलाई कसरी डिलिट गर्ने। डाइरेक्टरीलाई डिलिट गर्नको लागि हामी कमान्ड युज गर्छौँ rmdir, यो भने रिमुभ डाइरेक्टरी। कुन डाइरेक्टरीलाई त, श्रेष्ठ डाइरेक्टरीलाई, SHRESTHA इन्टर। अब हेर्नुहोस् यहाँ एउटा इरर आइरहेछ, द डाइरेक्टरी इज नट एम्प्टी, यानि श्रेष्ठको भित्र, श्रेष्ठ डाइरेक्टरीको भित्र फाइलहरू छ, त्यही भएर यसले डिलिट गरिरहेको छैन। तर अब म चाहन्छु फाइल सुत्दै सबै डिलिट भइहालोस्, यानि फाइल हुँदा हुँदा पनि डिलिट भइहालोस्। यदि यो श्रेष्ठ फोल्डर या डाइरेक्टरी खाली भएको भए यो डिलिट भइसक्यो हुन्थ्यो, तर यसको भित्र के छ त, फाइल छ, त्यही भएर यो डिलिट भएन। अब हामी यसलाई फोर्स डिलिट गर्न चाहन्छु भनेपछि rmdir रिमुभ डाइरेक्टरी SHRESTHA श्रेष्ठ। म अब एउटा प्यारामिटर या स्विच युज गर्छु /s इन्टर। अब हेर्नुहोस् आर यु स्योर, यस, वाइ इन्टर। अब हेर्न सक्नुहुन्छ dir गरेर यो श्रेष्ठ भन्ने डाइरेक्टरी डिलिट भइसकेको छ। अब हामी नेटवर्किङ कमान्ड हेर्छौँ, जस्तै पिङ कमान्ड हामी प्राय हामीहरूको नेट चलिरहेछ कि छैन त्यो चेक गर्नको लागि युज गर्छौँ। जस्तै पिङ google.com इन्टर। हेर्न सक्नुहुन्छ रिप्लाई आइरहेछ भने नेट चलिरहेछ, रिप्लाई आइरहेको छैन भने नेट चलिरहेको छैन। त्यसै गरी अर्को कमान्ड छ आइपी कन्फिग लेखेर इन्टर गरेपछि हामी आफ्नो आइपी बिफोर एड्रेस, सबनेट मास्क, यहाँ हेर्न सक्नुहुन्छ आइपी बिफोर एड्रेस, सबनेट मास्क र डिफल्ट गेटवे हेर्न सक्छौँ। त्यसै गरी म्याक एड्रेस हेर्नको लागि हामी कमान्ड युज गर्छौँ गेट म्याक र इन्टर। म्याक एड्रेस भनेको हामीहरूको फिजिकल एड्रेस हो हैन, हेर्न सक्नुहुन्छ हामीहरूको फिजिकल एड्रेस यहाँ देखाइरहेको छ है। हस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला, लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।